थैंक यू सर जुन चाहिँ अब तपाईको हामीले प्राय जस्तो सबै सुनिसकेको छौ र के भन्नुहुन्छ आजको जित जितेर आएको बादमा के कस्तो लागिरहेको छ के भन्नु अब यो त जितेपछि सबैले खुसी लाग्छ यो आज मेरो जित होइन जनताको जित हो मेरो टिमको जित हो सबैजनाले मिलेर काम गरेको त्यो टिमको जित हो यो अनि तपाईँ जहिले पनि भन्नु गर्ने हुन्थ्यो है म मलाई पहिलादेखि नै पोलिटिक्समा इन्ट्रेस्ट थियो भन्ने कुरा तपाईँले गर्नुहुन्थ्यो हामीसँग र अब यो क्षेत्रमा तपाईँ पुगिसक्नु भएको छ एउटा पोलिटिसियन हुनुभएको छ अब म जे गर्छु इमान्दारीले गर्छु जनताको काम म इमान्दारीले गर्छु है अनि यो तपाईँको जुन चाहिँ नि तपाईँको उम्मेदवार तपाईँको कार्यकर्ताहरूलाई अब यो जनताको जित हो होइन अब हामीले सबै समेटेर चल्नु पऱ्यो होइन अब हामीले कतिलाई भिक्टिमाइज गर्नु भएन जनता सबै जनता हो उनीहरू पोलिटिक्समा जहाँ पनि सघाउनु पायो तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि शुभकामना थ्याङ्क यू